तब नेगेटिव थट्स नराख्नुहोस्, उहाँहरूलाई कहिले पनि नेगेटिभ विचारले नसोच्नुहोस्। उहाँहरूको आफ्नो सोच हो नि त तपाईँहरूलाई भोट हाल्नु नहाल्नु, तर तपाईँहरूले आफ्टर भोट तपाईँहरूले उहाँहरूलाई तपाईँहरूको पक्षमा कसरी ल्याउनुपर्छ तपाईँहरूले बुझ्नुपर्छ। तपाईँहरू कतिजनाले त अब यसलाई चाहिँ भोट पछाडि हेर्छु भन्दैछ मनमा, मलाई थाहा छ, त्यो चाहिँ हाम्रो बिजेपी पार्टीको संस्कारै छैन। तपाईँहरूले याद गर्नुहोस्, यो चाहिँ हाम्रो बिजेपी पार्टीको संस्कारै छैन, संस्कारमा पर्नु पनि हुँदैन। हाम्रो एकदम यो संस्कार छैन, यो संस्कारमा पर्नु पनि हुँदैन। हाम्रो संस्कार हो हाम्रो परिवार बढाउँदै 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 लाने। यो संस्कार हामीले फेरि एडप्ट गर्यौँ भने, जुन हाम्रो विचार हामीले सोच यहाँसम्म रोप्दै ल्याएको छौँ, फेरि यहीँ मासिन्छ नि। हेर्नुहोस्, तर हामीले मास्नु दिनु हुँदैन यो सोच र विचार। बिजेपी पार्टीभित्र अर्को विचार अझै निक्लिनुपर्छ, तर बिजेपी पार्टी नै बाँच्नुपर्छ। अनित थापा गए अर्को कोही, अनित थापा गए पछि अर्को लिडर निक्लिनुपर्छ, तर बिजेपी पार्टी बाँच्नुपर्छ लामो। हेर्नुहोस्, बिजेपी पार्टी लामो बाँच्नुपर्छ, किनभने पहाडमा हाम्रो पहाडको इतिहासमा हेर्नुहोस्, मेजर लिडर सकेपछि पार्टी पनि सकेर जान्छ। तर अनित थापा सक्यो भने बिजेपी पार्टी चाहिँ बाँचेको हुनुपर्छ, अनि बचाउने तपाईँहरू हुनुहोस्। यो चाहिँ तपाईँहरूले याद राखेर जानुपर्छ। धेरै कार्यकर्ताको दुःख सुखमा यो जन्मिएको पार्टी, यो धेरै दुःखमा धेरै सङ्घर्षमा हामीले बचाएर ल्याएको। आज तपाईँहरू हेर्नु न, मिरिकमा जसरी भए मैले युनाइटेड बनाएँ, सबैलाई एउटा मञ्चमा राखेको छु, सबैलाई साम्य भएर हिँड्दैछौँ हामी मिरिक, किन मिरिकको विकासको लागि यो सबै जसरी भए मिलाइल्यायो नि हामीले। हेर्नुहोस्, र युनाइटेड मिरिक भएको छ अहिले, र युनाइटेड मिरिकलाई अझै युनाइट बनाउनुपर्छ हामीले। र तपाईँलाई रिक्वेस्ट गर्छु, अझै पनि हाम्रो हातमा समय छ, सबैभन्दा बुझाउनु चाहिँ हाम्रो योपालिको यो पञ्चायत चाहिँ हामी जित्छौँ केही छैन, तर सबभन्दा इम्पोर्टेन्ट मान्छेको माइन्डमा तपाईँहरू जाँदाखेरि चाहिँ बिजेपीलाई चाहिँ पाहाडबाट जराईबाट उखाएर फ्याँक्नुपर्छ। हेर्नुहोस्, धेरै ढाँट्यो, धेरै ढाँट्यौँ, अब पनि हामी त्यो चिजमा ढाँटेको चाहिँ अब चाहिँ हामीलाई लठा भन्छ है। हेर्नुहोस्, अब चाहिँ हामी गोर्खाहरूलाई लटवा भन्छ, फेरि बिजेपीलाई भोट दिँदा यो लटवाला जे गर्दा पनि हुन्छ भनेर त्यो सोच अझै उनीहरूको कडा भएर जान्छ। हेर्नुहोस्, किन 15 इयर्स इज नट अ जोक, 15 वर्ष कसले कसैले सिउँदुर पुज्यो, कसैले के गुमायो, कसैले के गुमायो, हाम्रो गोर्खाहरू 2 भाग भयो, 3 भाग भयो, 4 भाग भयो, सबै बिजेपी पार्टीहरूले गर्दाखेरि उनीहरू पावरमा हुँदैन। हामीले मानेको कुरा उनीहरूले भनेको नि त, प्राइम मिनिस्टरले आएर भनेको त गोर्खाको सपना हामी पुरा गर्छौँ भनेर। हेर्नुहोस्, र त हामीले आश गऱ्यौँ, तिनीहरूलाई त आश मात्र देखाउँदा भइहाल्छ भन्ने भएछ उनीहरूलाई, तर योपालि चाहिँ गोर्खाहरूले उहाँहरूलाई रिजेक्ट गरिदियो भने सायद हामी माथि सोच्छ कि बा, फेरि उहाँहरू पावरमा सोच्छ कि बा एमपी इलेक्सन अगाडि केही। त्यही कारण योपालि चाहिँ हामीले हेर्नुहोस्, योपालि पञ्चायत इलेक्सन हामी जित्छु त्यो इम्पोर्टेन्ट होइन, तर धेरै मार्जिनमा हामीले जितिनुपर्छ। अनि म रिक्वेस्ट गर्छु यो मिडियाको तर्फबाट, सपोज हामीलाई मन पराउनु हो भने तपाईँहरूले इन्डिपेन्डेन्ट पार्टी नभए रिजनल पार्टीलाई भोट हाल्नुहोस्। हेर्नुहोस्, रिजनल पार्टीमा म रिक्वेस्ट उहाँहरूलाई पनि भन्दैछु बार बार, हेर्नुहोस् उहाँहरूले त टिकटै दिनु सकेन, कसैको 20 जना छ एउटा पार्टीको, अर्को पार्टीको 50 जना छ, अनि उहाँहरूको पनि जो मिलेको छ उहाँहरूको पनि सबै मेम्बर त बिजेपीले खाइदियो। बुझ्नुहोस् त, उहाँहरूको आफ्नो पार्टीको मेम्बर कार्यकर्ताहरू बिजेपीले खाइदियो, उहाँहरूलाई मनमा लागेको छ। मैले अस्ति बिमल गुरुजीको स्टेटमेन्ट हेरेँ, हाम्रो क्षेत्रीयता बिजेपीले मास्दा चाहिँ राम्रो होइन भनेर बोल्दै थियो, कमसेकम रियलाइजेसन हुँदैछ उहाँलाई पनि यो कुरो। र तपाईँलाई रिक्वेस्ट गर्छु, अब हाम्रोमा समय कम्ती छ, म कार्यकर्ता पनि रिक्वेस्ट गर्छु तपाईँहरूलाई, होला कता कता मनमा मलाई अनजस्टिस भयो, मैले पनि पाउनु पर्ने थियो, तपाईँहरूको मनमा होला, यो सबै आजदेखि हटाएर एकटक भएर हामी फिल्डमा गएर लागौँ। यो लडाइँ भनेको हाम्रो एउटा गोर्खाको किपट बचाउने लडाइँ हो, यो लडाइँ भनेको हाम्रो आवाज बचाउने लडाइँ हो, यो लडाइँ भनेको हाम्रो अस्तित्वको लडाइँ हो। हेर्नुहोस्, र यो लडाइँमा चाहिँ हामी जित्नु होइन, धेरै मार्जिनले जितेर हाम्रो यो गोर्खाको किपट सुरक्षा गर्नु छ। हेर्नुहोस्, गोर्खाको धरातललाई एउटा दाग लाग्ने एउटा हामी लक्षण देख्छौँ, त्यो लक्षणदेखि हामीले बचाउनु छ, अनि यो बचाउनु बिजेपी पार्टी बाहेक अहिले गरी पाहाडमा कसले पनि सक्दैन। हेर्नुहोस्, र यो बचाउनु तपाईँहरूको आज जति मेम्बरहरूको तपाईँहरूको काँधमा छ, हाम्रो कार्यकर्ताहरूको काँधमा छ, तपाईँहरू गाउँ गाउँ घर घर गएर बुझाउनुपर्छ, सम्झाउनुपर्छ, किन सम्झाउँदा नहुने कुरो के छैन। हेर्नुहोस्, यही पाहाडले अनित थापालाई गाली गरेको थुकेको यही पाहाडले अनित थापालाई 5 वर्षमा भोट दिएर जितायो, तर भोट दिएर पनि म कहिले पनि लालकोटीमा बसेको छुइनँ, ल्याएको पनि छुइनँ। हेर्नुहोस्, किन मेरो यात्रा भनेको विचारको परिवर्तन हो, अनि यो विचारको परिवर्तन अझै पनि पुरा भइसकेको छैन, यो मेरो सङ्घर्ष अझै पनि पुरा भइसकेको छैन। हेर्नुहोस्,
र यो सङ्घर्ष भनेको धेरै गाह्रो चिज हो. घर छोड्नुपर्छ चाहिँ तपाईँले मलाई टिभीमा देख्दा खदा लाउँदा फोटो खिच्दा मलाई त्यस्तो प्रकारले, तर जुन प्रकारको म चल्दैछु र मैले भोगिरहेछु र मैले सेक्रिफाइस गरिरहेको थिएँ, मलाई मात्रै थाहा छ मन पाएर न घरमा बस्नु पाउँछु न कहाँ बस्नु न खानु उठाउँछु न एक दिन बन्जारो जस्तो छ मेरो लाइफ थियो. तर मलाई केही भन्नु छैन किन म एउटा कुनै पनि लक्ष्य लिएर अगाडि जाँदैछु, कुनै विचारलाई एउटा रोप्नु छ पहाडमा. यो हाम्रो आन्दोलनको विचारलाई त्यागेर कन्स्ट्रक्टिभ पोलिसी त्यहाँ डिस्ट्रक्सन पोलिटिक त्यहाँ कन्स्ट्रक्टिभ पोलिटिकपट्टि हामी लाग्दैछौँ अनि हामी काहीँ न काहीँ सक्षम पनि हुँदैछौँ अनि हाम्रो विचारलाई काहीँ न काहीँ मान्छेले एक्सेप्ट गरिरहेको छ. तर त्यो विचारलाई अझै स्ट्रङ बनाउनु, सस्टेन बनाउनु अब तपाईँहरूको हातमा छ. अब तपाईँहरूको ठुलो जिम्मावारी छ, त्यो जिम्मावारीलाई म कार्यकर्तालाई सबैलाई म रिक्वेस्ट गर्छु, यो जिम्मावारी तपाईँहरूले आजदेखि गएर गाउँ गाउँ घरमा गएर यो अझै स्ट्रङसँगले तपाईँहरूले बिरुवा रोपिदिनुहुन्छ भन्ने मेरो यो विचार राख्दै मेरो सानो वक्तव्य यहीँ समाप्त गर्छु. धन्यवाद.